छोटा प्याकेज बडा धमाका गेस गर्नु होला सावन लिम्बु. सो लेट्स वेलकम सावन लिम्बु. हाम्रो शिक्षा मानले भनिहाल्नु भयो यो मेरो जिम्मेवारी भयो अब है एकदमै एकदमै ओके जजेसपट्टि लागौँ. मेरिङ सर यहाँलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? सावन लिम्बु उहाँको प्रस्तुति दमदार नै हो. कुनै रिक्साम गेरो बान्छो बा पोखे जुरे बा थाङ्बेन सा क्यासाम लोइन पोखे जुरे बानी हो कुसाम लोलाई मना अङ्गा चुक्साई सा कुसाम लो नि थाङ्बेन पोखे जुरे कनिन अङ्गा यी थ्याङ्क यू सर.
म्याम, कस्तो लाग्यो त उहाँ तपाईँलाई उहाँको प्रस्तुति? साउन्डलाई अलिक ठुलो भयो जस्तो लाग्यो मलाई, हो अलिक गाह्रो भइरहेको थियो, अलिक तल लो रेन्जलाई भेट्न अलिक गाह्रो भइरहेको थियो जस्तो लाग्यो। अझै ओरिजिनलभन्दा बढाउनु भएको, तर पनि अझै मैले चाहिँ अझै लो नै पाइराखेँ। फर्स्ट लाइन एकचोटि गाउनुहोस् त, त्यसको टाइमिङ अलिकति नमिलाउनु भएको जस्तो लाग्यो मलाई। Samyang fungnu mekhlinu nasire Love and kusing ke ote Musing sae Tyanira Love and kusing ke ote Ma ekchoti gaera sunaunchu hai ta, bajaunus ta. Malai ta pura low huncha hola. Samyang phung nu mekhli nu nasire Lavin ko sing ke ote Yo chi aena Tudi tiya aera gaun hai ta sangai Kinaki yata bata alik bujhnu bhayo Ekdam ekdam Samyang phung nu Meklino nasire Lavin ko sing ke ote Mu sing sa e ke la ke wale Panu nu ma ke dhabe E so mi ma e यसलाई अब स्केल अझै अफ गर्दा चाहिँ कस्तो हुन्छ होला? मेल फिमेल भएर अलिकति गाउँछौँ हामी, किनकि अलिकति सावनलाई म थोरै सिकाउन चाहन्छु। बाँकी कुरा उताबाट है त। त्यो ओरिजिनल कम्पोजिसनलाई चाहिँ अलिकति त्यो चाहिँ अलिकति हाइट भयो है, त्यो चाहिँ गर्नु अलिकति सुन्दाखेरि त्यति नसुहाएको जस्तो लाग्यो, जुन ओरिजिनालिटीलाई अलिकति मार्दाखेरि चाहिँ। सो अरू ठिकै छ, बाँकी अरू राउन्डमा अलिक धेरै सिक्दैछ होला है त। ओके सावन, थ्याङ्क यू म्याम। सन्चमन सर, यहाँलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? नुसा, आख्यान तङ पेक क्या तेह्र ए थियाङ सलाप्ने भएर चाहिँ चुक्साए निसुङ लाङ्गेन लाङसुप लाखेले फितु केरा अभ्याङ्ग केजाङ बेलेर निसु थियाङ भएर चाहिँ यो गीत त अब अर्जुनेललाई के भन्नु है, गायक यिनै हुनुहुन्छ, यो अहिलेको वर्तमान एकदमै फेमस अब यङ जेनेरेसनलाई कि अब कम्पोजर सेमी ह्याङ सिङ्गर अहिले सिङ्गापुरमा हुनुहुन्छ, एकदम उहाँले चाहिँ हार्ड गीतहरू कम्पोज गर्नुहुन्छ। जे होस् कस्तो सानो उमेरमा कम्पोज गर्छ एज म यो गीत एकदमै कोसिस गरेको यो
किनभने चाहिँ यो गीतको मैले अघि अलिकति म्युजिक सुन्नु बित्तिकै मैले सेमिखाङ गन्ध आयो भनेर मैले सोधेँ। जे होस् कोसिस नै सफलताको चिन्ह हो ल। थ्याङ्क यू सर। हाम्रो गेस्ट जजपट्टि पनि लाग्यो हेर्नु असल म्याम, यहाँलाई कस्तो लाग्यो भाइको प्रस्तुति? अहिले अब सानै छौ है भाइ, यति राम्रो गाउँदैछौ, अझै गाउँदै जानु भन्ने आशीर्वाद दिन्छु। ओके थ्याङ्क यू म्याम। सरन सर हजुरलाई कस्तो लाग्यो भाइको प्रस्तुति? ओके होस्, सवन लिम्बुज्यूको प्रस्तुतिमा अलिकति मेलोडीमा कमी कमजोरी यहाँ हाम्रा जज सुनिता म्याडमले बताइहाल्नु भयो, उहाँले अलिकति कोच पनि गरिहाल्नु भयो र उहाँको त्यही अलिकति मेलोडीमा थोरै कमी कमजोरी देखियो, तर म मेरो तर्फबाट उहाँको भोकललाई एकदम म सलाम ठोक्छु। साङ्गीतिक यात्रा भविष्यमा राम्रो हुन्छ भने म उज्जवल भविष्य कामना गर्न चाहन्छु। ओके थ्याङ्क यू सर। सवन लिम्बु, जजेसले दिएको कुरालाई ध्यानमा राख्ने अनि रिजल्टको प्रतीक्षा साच्ने। थ्याङ्क यू सो मच।